पढिरहेका थियौँ। त्यही कुरालाई कन्टिन्यू गर्छौँ आज। त्यही कुरालाई कन्टिन्यू गर्छौँ। अब हामीले हिजो यहाँसम्म आएर पढेका थियौँ। एकीकृत पाठ्यक्रमसँगको पाठ हामीले पढेका थियौँ। एकीकृत पाठ्यक्रमसम्मको पाठ हामीले पढेका थियौँ। अब यहाँबाट पछाडिको कुरा हामी हेर्छौँ। अब एकीकृत पाठ्यक्रम भन्छ यो एकीकृत पाठ्यक्रमको पाठलाई कसरी बुझ्ने त? कसरी बुझ्ने त्यो कुरा पनि हेरौँ। अब यसलाई यसरी चाहिँ अब यसलाई यो हिसाबले थोरै हेरौँ है। अब हामी यहाँ हिजो यति छलफल गरेर आएको विषय हो। योभन्दा पछाडिको विषयहरू हेरौँ। यो पाठ्यक्रम विकास प्रक्रियाका चुनौतीहरू के छन् भन्ने कुरा हेरौँ थोरै। अब यो कहिलेकाहीँ सोधिहाल्छ कि भनेर हो, अहिलेको यो खासै सोधि त नहाल्ला तपाईँलाई। स्थानीय पाठ्यक्रमको कुरा सोध्न सक्छ। यो पाठ्यक्रम विकासको समग्र कुरा नसोध्न सक्छ। यो हिसाबले हामी बुझ्नु पर्यो। यो पाठ्यक्रम विकासको सन्दर्भमा कुन टपिक हो सर भनेर यस्तो क्वेसन खाली नसोध्नुहोस् न। तपाईँहरू पढ्ने मान्छेहरू अहिले पाठ्यक्रमको पाठ छ, कुन टपिक हो, यस्ता क्वेसन खाली सोधिराख्ने कुरा यो भएन कि। यो अलिक मजा आएन कि तपाईँहरूको कति मजा आएन। तपाईँहरूको यो जति पढाए दक्षिण हराए जस्तो हुनुहुन्छ। अब यो पाठ्यक्रम विकासको सन्दर्भमा हामीलाई यसलाई दुईटा हिसाबले बुझ्नुहोस्। एउटा पाठ्यक्रम विकास प्रक्रियाका चुनौतीहरू हेर्ने हो भने यो पाठ्यक्रम विकास र विस्तार प्रक्रियालाई यो सरकारको माग अनुसार विकेन्द्रित गर्ने कुरा यो चुनौतीपूर्ण कुरा छ। पाठ्यक्रम विकास तथा विस्तार प्रक्रियालाई सरकारवालाको माग बमोजिम विकेन्द्रित गर्ने कुरा महत्त्वपूर्ण कुरा छ। सबै सरकारवालाको पूर्ण सहभागितालाई सुनिश्चित गर्ने कुरा यो पनि महत्त्वपूर्ण छ। सबै सरकारवालाको मागलाई अब के अरे सुनिश्चित गर्ने कुरा त्यो पनि महत्त्वपूर्ण छ। सरकारवालाको मागलाई सुनिश्चित गर्ने कुरा यो पनि महत्त्वपूर्ण कुरा छ। अनि सरकारकै माग र आवश्यकता अनुसारको पाठ्यक्रम विकास र विस्तार गर्ने कुरा यो विषय भयो। हेर्नुहोस् है, समावेशी अवधारणा अनुसार पाठ्यक्रम विकास र निर्माण गर्न यो चुनौतीपूर्ण छ। अब विकेन्द्रित भनेको के हो भन्नुभयो। केन्द्रीकृतको उल्टो विकेन्द्रित हो। तल्लो तहमा अधिकार दिने कुरालाई विकेन्द्रीकृत भन्छ। तल्लो तहबाटै आउनु पर्यो भनेको। विद्यालय तहबाटै, स्थानीय तहबाटै, तल्लो तहबाट, प्रदेश तहबाट, तल्लो तहबाटै आउनु पर्यो भनेको। सरकारको माग के छ, के आवश्यकता छ, त्यो आवश्यकता अनुसार चाहिँ पाठ्यक्रम जानु पर्यो भनेको। पाठ्यक्रम निर्माण एवं कार्यान्वयनका लागि स्थानीय तहसम्म संस्थागत संयन्त्रको विकास गर्न र भएका संयन्त्रको संस्थागत क्षमता अभिवृद्धि गर्न अनि विद्यार्थीहरूमा आफ्नो जीवन र जगतसँग सान्दर्भिक शैक्षिक सिप, प्रविधि र प्रवृत्तिको विकास गर्न र विद्यार्थीलाई पाठ्यक्रम विकास प्रक्रियामा सहभागी गराउन
यो हिसाबले बुझ्नु पर्यो। अनि विद्यार्थीहरुमा आफ्नो जीवन र जगतसँग सान्दर्भिक शैक्षिक सिप प्रविधि र प्रवृत्तिको विकास गर्न, विद्यार्थीलाई पाठ्यक्रम विकास प्रक्रियामा सहभागी गराउन र पाठ्यक्रमलाई जीवनोपयोगी र सान्दर्भिक बनाउन यी चाहिँ चुनौतीहरू हुन् भनेर बुझ्नुहोस्। अब यो पाठ्यक्रमको सृजनात्मक प्रयोग यो चाहिँ महत्त्वपूर्ण कुरा के छ, यो चाहिँ हेर्नु होला। पाठ्यक्रमको प्रयोगमा चाहिँ के समस्या छ? पाठ्यक्रमको सृजनात्मक प्रयोग पाठ्यक्रममा आधारित शिक्षण सिकाइ हुन नसक्नु यो मुख्य समस्या छ अहिले। अहिलेको हामीले के बुझ्ने कुरा के हो भने यो पाठ्यक्रममा आधारित शिक्षण सिकाइ हुन सकेको छैन। पाठ्यक्रममा आधारित शिक्षण सिकाइ यो तपाईले यसो सरसर्ती हेर्नु न, पाठ्यक्रमको सृजनात्मक प्रयोगको मात्रै कुरा गरेको छ। पाठ्यक्रम युज गर्ने सन्दर्भमा के अरे सृजनात्मक प्रयोगका सन्दर्भमा देखिएका समस्याहरू के हुन् भन्यो भने यो पाठ्यक्रममा आधारित शिक्षण सिकाइ हुन नसक्नु, यो पाठ्यक्रममा आधारित शिक्षण सिकाइ हुन सकेको छैन। शिक्षकहरुमा पाठ्यक्रम सम्बन्धमा पर्याप्त जानकारी छैन। अहिले पनि शिक्षकलाई पाठ्यक्रम कसरी प्रयोग गर्ने, अपडेटेड पाठ्यक्रमको बारेमा कसरी गर्ने, त्यसलाई कसरी युज गर्ने, सिकाइलाईमा त्यसलाई प्रमुख साधनको रूपमा कसरी प्रयोग गर्ने भन्ने सम्बन्धमा यो शिक्षकको पर्याप्त जानकारी छैन। पाठ्यपुस्तकलाई नै शिक्षण सिकाइको अब मुख्य साधन मान्ने प्रवृत्ति छ, मुख्य साधन मान्ने प्रवृत्ति छ। शिक्षकहरुमा पाठ्यक्रमको सृजनात्मक प्रयोग गर्ने क्षमताको अभाव हुनु, त्यो प्रयोग गर्ने कुरा पनि अभाव के गाह्रो छ। शिक्षकहरुमा पाठ्यक्रमको सृजनात्मक प्रयोग गर्न सक्ने त्यो क्षमताको अभाव हुनु, अनि शिक्षकहरुमा पाठ्यक्रमको सृजनात्मक प्रयोग गर्ने क्षमताको अभाव हुनु, त्यस्तै पाठ्यक्रममा आधारित परीक्षा तथा मूल्याङ्कन सञ्चालन हुन नसक्नु, पाठ्यक्रमको सृजनात्मक प्रयोगका सम्बन्धमा पेशागत सहयोग उपलब्ध हुन नसक्नु, शिक्षकहरूले आफूमा भएका सक्षमता प्रयोग नगर्नु, स्थानीय पाठ्यक्रम मूल्याङ्कन सम्बन्धी जुन व्यवस्था लगायतका नीतिहरूको प्रभावकारी कार्यान्वयन हुन नसक्नु, आवश्यक स्रोत साधन तथा जनशक्तिको कमी हुनु, यी चाहिँ पाठ्यक्रमको सृजनात्मक प्रयोगका सन्दर्भमा देखिएका मूलभूत समस्याहरू हुन्। ती समस्याहरूलाई त्यो हिसाबले चाहिँ बुझौँ, यसरी चाहिँ बुझौँ। ती समस्याहरूलाई मूलभूत रूपमा बुझौँ। अब हामी स्थानीय पाठ्यक्रमको बारेमा छलफल गर्छौँ। हामी 10.1 भ्यायौँ, 10.1 भ्यायौँ। अब 10.2 को कुरा पढ्छौँ। यो 10.2 भनेको स्थानीय पाठ्यक्रमको विषय हो, स्थानीय पाठ्यक्रम र मातृभाषाको विषय हो। यो कति लेखिराखेको इन्टिग्रेसन करिकुलमको प्रब्लम कहाँबाट आछ, यो कहाँबाट आछ, कसले सोधिदिएको छ? विषयवस्तुमा ध्यान दिनु छैन, विषयवस्तुमा ध्यान दिनु छैन, पढाउन लागेको कुरामा ध्यान दिनु छैन। अनि त्यो दिमागमा एउटा चिज के घुमेको छ, अनि त्यही घुमेको छ। संरचना खोइ त अरे, एकीकृतको बारेमा अरे लो, हिजो के पढेका हौ? हिजो संरचना पढेको होइन हिजो? कस्ता मान्छे हुन् यिनगाठी? अनि हिजो एकीकृतको संरचनागत कुरा पढ्या होइन? ख्याल छ कि छैन? ख्याल छ कि छैन? अनि संरचनै पढ्न मन लागेको भने त्यही ढाँचा मात्रै पढेर बस्नु। संरचना भनेको के हो भन्ने कुरा है। अब हिजो मजाले पढाइसकेका छ, खालि त्यही कुरा लेखै छ। कोही थाहा नि इन्टिग्रेटेड करिकुलमको चुनौती आउँदैन साथी हो, आइहाल्यो भने पनि यिनै लेख्नु।
अब इन्टिग्रेटेड करिकुलमका चुनौती चाहिएको भने तपाईलाई त्यतिले निद्रा नलागेको भने के भनेर लेख्नुस्, के लेख्नुस्। अब इन्टिग्रेटेड करिकुलमका चुनौती आइसकेकै छैन, तपाईलाई त सोध्दा नि सोध्दैन। अब तपाईलाई चाहियो भने ल लेख्नु, तपाईलाई त्यतिले निद्रा नलागेको भने नआउने चिजमा चाहिँ तपाईहरुको ध्यान छ। यही मैले यो के अरे सृजनात्मक प्रयोगमा समस्या लेखाइदिएको छु, पाठ्यक्रमका समग्र लेखाइदिएको छु। ल ल अब यो त्यस्तो विधि महाभारतको कुरा पनि होइन। ल कक्षा अथवा वर्ग शिक्षण गर्न वर्ग शिक्षण गर्नका लागि आवश्यक कक्षागत शिक्षक दरबन्दीको व्यवस्थापन गर्नु। ल त्यो समस्या छ। वर्ग शिक्षण गर्नका लागि आवश्यक कक्षागत शिक्षक दरबन्दीको व्यवस्थापन गर्नु। सबै विषय शिक्षण गर्न सक्षम शिक्षकको व्यवस्था गर्नु। एकीकृत पाठ्यक्रमको शिक्षण सम्बन्धमा शिक्षकमा पेशागत सक्षमताको विकास गर्नु। पेशागत सक्षमताको विकास गराउनु। शिक्षकमा पेशागत सक्षमताको एकीकृत पाठ्यक्रमका आधार एकीकृत पाठ्यक्रमको प्रयोगका सन्दर्भमा सरकारवालाहरूमा क्षमता विकास र गरी प्रयोग र महत्त्वका सम्बन्धमा त्यो गर्नु। अब शिक्षक मार्गदर्शन र सिकाइ वातावरणको सिर्जना गर्नु। सिकाइका लागि मूल्याङ्कन पद्धतिको सार्थक उपयोग गर्नु अथवा त्यसलाई उपयोगमा ल्याउनु। पाठ्यपुस्तकलाई नै शिक्षण सिकाइको मुख्य साधन मान्ने यो परम्परागत सोचमा परिवर्तन ल्याउनु। सृजनात्मक प्रयोगका सम्बन्धमा पेशागत सहयोग उपलब्ध गराउनु। शिक्षकले आफूमा भएका सक्षमताको भरपूर प्रयोग गर्न सक्ने वातावरणको सृजना गर्नु। अब
एकीकृत पाठ्यक्रमको अवधारणा अनुसार स्थानीय पाठ्यक्रम प्रयोग कार्यान्वयन गर्नु। ल अब यसरी चाहिँ यसरी हेर्नु पर्यो। जनशक्तिको कुरा माथि आइसक्यो, शिक्षकको सक्षमताको कुरा आइसक्यो, आवश्यक स्रोत साधन। स्रोत साधन त अब त्यति भएपछि भइहाल्यो, स्रोत साधनलाई माथि नलेखे नि हुन्छ। ल अब चित्त बुझ्यो भाइ बहिनीहरू? ल हेर्नुहोस् यहाँ त्यस्ता चुनौती तपाईहरुको पदम सर चाहिँ डराएर त्यो लेख्नै नजान्ने भएर डराएर गरेको होइन। ल अब भयो? यो बाबा महत्व हो कि चुनौती हो? हेडिङमा के लेखेको छ पढ न यार। हेडिङ के छ? हेडिङ के छ? हेडिङ महत्व लेखेको छ मैले। हेडिङ महत्व लेखेको छु। ल फेरि इन्टिग्रेसन करिकुलम प्रब्लम ए बाप। उफ के पढ्छौ यार, के पढ्छौ साथी हो यार। ल ओके थ्याङ्क यू। सर यो च्याट अफ गरिदिनुहोस् है। अब हामी स्थानीय पाठ्यक्रमतिर जान्छौँ। अब स्थानीय पाठ्यक्रमतिर जान्छौँ। यो स्थानीय पाठ्यक्रम भनेको के हो? अब यहाँ यसमा चाहिँ हामीले पढ्नुपर्ने कुरा स्थानीय पाठ्यक्रम परिचय, महत्त्व, विद्यालय तहमा स्थानीय पाठ्यक्रम सम्बन्धी भएको व्यवस्था एउटा त्यो हेरिन्छ। अर्को स्थानीय पाठ्यक्रम निर्माणको प्रक्रिया र प्रयोगको कुरा हेरिन्छ। प्रक्रिया र प्रयोगको कुरा गरिन्छ। है अनि स्थानीय पाठ्यक्रम कार्यान्वयन र सिकाइमा प्रभाव पार्ने तत्त्वहरू, यसमा जनशक्ति व्यवस्थापन, पाठ्य पुस्तक व्यवस्थापन, बहुभाषिक समाज र भाषिक विविधताको कुरा हेरिन्छ। नेपालमा मातृभाषा र स्थानीय भाषा सम्बन्धमा भएका नीतिगत प्रयास, जुन संवैधानिक व्यवस्था, कानुनी र संरचनागत व्यवस्था, यति विषयहरू चाहिँ छन्, तिनलाई हेर्नुहोस्। यति कुराहरू छन्, तिनलाई हेर्नुहोस्। अब स्थानीय पाठ्यक्रम भनेको के हो? स्थानीय पाठ्यक्रमका अङ्गहरू उल्लेख गर्दै स्थानीय पाठ्यक्रमको महत्त्वमाथि प्रकाश पार्नुहोस् भन्छ। स्थानीय पाठ्यक्रम भनेको के हो? स्थानीय पाठ्यक्रमको का अङ्गहरू उल्लेख गर्दै स्थानीय पाठ्यक्रमको महत्त्वमाथि प्रकाश पार्नुहोस् भन्छ। अब उत्तर दिने ढाँचालाई हामी ख्याल गर्दा पहिला स्थानीय पाठ्यक्रमको अवधारणा जान्न पर्यो। स्थानीय पाठ्यक्रमका अङ्गहरू भनेर जान्ने, अङ्गहरू के छन्, त्यो अङ्गलाई स्थानीय पाठ्यक्रमको ढाँचा, स्थानीय पाठ्यक्रमको संरचना पनि भन्छ। त्यसलाई स्थानीय पाठ्यक्रमको संरचना, ढाँचा पनि भन्छ। अनि स्थानीय पाठ्यक्रमको महत्त्व जान्ने, त्यो अब यी बुदागत हेर्नु पर्यो। अङ्गहरू बुदागत हुन्छ, महत्त्व चाहिँ बुदागत हुन्छ। अनि त्यसपछि निष्कर्ष लेख्ने। यो प्याटर्नबाट तपाईले यसलाई बुझ्नु पर्यो। यसरी बुझौँ, यसरी हेरौँ। अब यो प्याटर्नबाट हेर्न पर्यो। यो प्याटर्नबाट हेरौँ। अब स्थानीय पाठ्यक्रमको अवधारणा भनेपछि कसरी लेख्ने त? हेर्नुहोस् है, यो स्थानीय सरोकारवालाको सहभागितामा स्थानीय आवश्यकता र विषयवस्तु समावेश गरी निर्माण एवं कार्यान्वयन गर्ने। यो शब्द नभुल्नु होला है, यो शब्द तपाईले नभुल्नु होला।
यो निर्माण र कार्यान्वयन गरिने भन्ने शब्द एनी कस्ट नभुल्नुहोस्। तपाईँ निर्माण गरिने मात्रै भन्नुहुन्छ होला। त्यो निर्माण र कार्यान्वयन गरिने पाठ्यक्रमलाई स्थानीय पाठ्यक्रम भनिन्छ भनेर बुझ्नु। स्थानीय सरकारवालाको सहभागितामा स्थानीय आवश्यकता र विषयवस्तु समावेश गरी निर्माण एवं कार्यान्वयन गरिने पाठ्यक्रमलाई स्थानीय पाठ्यक्रम भनिन्छ भनेर बुझ्नुभयो कुरा। स्थानीय सरकारवालाहरूको सहभागिता बोलाएर चाहिँ स्थानीय आवश्यकता र विषयवस्तु समावेश गरी निर्माण एवं कार्यान्वयन गरिने पाठ्यक्रमलाई स्थानीय पाठ्यक्रम भनिन्छ। राष्ट्रिय पाठ्यक्रमले समेट्न नसकेका विषयवस्तुहरू समावेश गरी स्थानीय तहमा पठन पाठन गर्न तयार गरिएको मार्गचित्र नै के हो? त्यो मार्गचित्र नै स्थानीय पाठ्यक्रम हो। स्थानीय पाठ्यक्रम हो। त्यो मार्गचित्र नै स्थानीय पाठ्यक्रम हो। त्यस्तो मार्गचित्र हो रे। स्थानीय पाठ्यक्रम हो। अब स्थानमा आधारित स्थानका बारेमा स्थानीयद्वारा र स्थानीयका लागि तयार गरिएको सान्दर्भिकृत पाठ्यक्रमको रूपमा स्थानीय पाठ्यक्रमलाई लिन सकिन्छ। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 मा आधारभूत तह कक्षा 8 सम्मको स्थानीय पाठ्यक्रम स्थानीय तहबाट निर्माण एवं स्वीकृत गरी पठन पाठन गर्नुपर्ने व्यवस्था छ। यो हिसाबले बुझ्नुपर्यो। स्थानीय सरकारवालाको सहभागितामा स्थानीय आवश्यकता र विषयवस्तु समावेश गरी निर्माण एवं कार्यान्वयन गर्ने पाठ्यक्रमलाई स्थानीय पाठ्यक्रम भनिन्छ भनेर यसरी लेख्न पर्यो। है अवधारणा कुरा एकदम मेजर कुरा छ। यो हरेकमा यसको कन्सेप्चुअल कुरा आइहाल्छ। स्थानीय पाठ्यक्रम टच भइसकेपछि यति कुरा जहाँ पनि लेख्नुपर्छ। अवधारणै भनेर नसोधे पनि यति कुरा सन्दर्भमा हामीले बुझ्नु पर्यो। त्यो कुरा ख्याल गर्नु। लेख्न यही लेख्नुपर्छ भन्ने छैन। कति लेख्ने भन्ने कुरा के लेख्ने भन्ने कुरा मैले हिजो पनि भनेको छु। पहिला अवधारणा लेख्नुहोस्, पहिला के हो भन्नुहोस्, के हो भनेको डट भनिन्छ भन्नु पर्यो। अनि यो भित्र के हुन्छ, कस्तो हुन्छ, के हुन्छ भनेर लेख्ने कुरा, त्यसपछि अरू कुरा चाहिँ तफसिलका कुरा हो। त्यो कुरा चाहिँ जान्न पर्यो। अब यहाँ निर्माण र कार्यान्वयन गरिने पाठ्यक्रम भन्ने शब्द भुल्न भएन। स्थानीय सरकारको सहभागितामा स्थानीय आवश्यकता र विषयवस्तु समावेश गरी निर्माण एवं कार्यान्वयन गरिने पाठ्यक्रमलाई स्थानीय पाठ्यक्रम भनिन्छ। राष्ट्रिय पाठ्यक्रमले समेट्न नसकेका विषयवस्तुहरू समावेश गरी स्थानीय तहमा पठन पाठन गर्न तयार गरिएको मार्गचित्र रहेछ स्थानीय पाठ्यक्रम। के भन्दा यो आखिर पाठ्यक्रम भनेकै के हो? मार्गचित्र। मार्गचित्र नै स्थानीय पाठ्यक्रम हो। स्थानमा आधारित, स्थानको बारेमा दिँदो रहेछ, स्थानमा आधारित हुँदो रहेछ स्थानीय पाठ्यक्रम भनेको स्थान विशेष अनुसार हुँदो रहेछ भनेर बुझ्नु पर्यो। स्थानकै बारेमा हुन सक्दो रहेछ, स्थानीयद्वारै बनाउने रहेछ र स्थानीयका लागि भन्दो रहेछ। स्थानीयका लागि तयार गरिएको सान्दर्भिकृत पाठ्यक्रमको रूपमा स्थानीय पाठ्यक्रमलाई लिन सकिन्छ। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 मा आधारभूत कक्षा 8 सम्मको स्थानीय पाठ्यक्रम स्थानीय तहबाट निर्माण एवं स्वीकृत गरी पठन पाठन गर्नुपर्ने यो व्यवस्था गरिएको छ। त्यो व्यवस्था गरिएको छ भनेर बुझ्नु पर्यो। यति कुराहरू हजुरले स्थानीय पाठ्यक्रमको अवधारणाको पाठबाट बुझ्नुहोस्। अब स्थानीय पाठ्यक्रमको ढाँचा भन्ला, संरचना भन्ला, अङ्ग भन्ला एउटै हो। स्थानीय पाठ्यक्रमको ढाँचा के छ, कुन ढाँचामा स्थानीय पाठ्यक्रम बनिन्छ, यो फेरि ठ्वाक्कै यो स्थानीय पाठ्यक्रम निर्माणको चरण होइन है साथी, प्रक्रिया होइन। यो स्थानीय पाठ्यक्रमको प्रक्रियामा यी कुराहरू पर्छन्, तर ट्वाक्कै यो चाहिँ होइन। स्थानीय पाठ्यक्रम निर्माणको चरणहरू अथवा प्रक्रिया के हो भन्यो भने ठ्याक्कै यो चाहिँ पर्दैन, तर यसका धेरै कुरा पर्छन्। त्यो अहिले हामी छलफल गरौँला। अब अहिले स्थानीय पाठ्यक्रमको ढाँचा के छ, संरचना के छ, अङ्ग के छ, तपाईहरु के कुरा नझुक्किनुहोस् भने हिजो हामी एकीकृत पाठ्यक्रमको स्वरूप कस्तो छ, त्यसको ढाँचा अथवा संरचना कस्तो छ भन्ने कुरा त्यहाँ हामीले बुझ्ने कुरा, हिजो हामीले लेखाएको कुरा र यो कुरा फरक हो। त्यो ढाँचा स्वरूप चाहिँ त्यहाँ
यसलाई यति यति पाठ्यभार बनाएको छ, पाठ्यघण्टा बनाएको छ, यसलाई यति कार्यघण्टा बनाएको छ। अनि एकीकृत स्वरूपको पाठ्यक्रम छ, बहुविषयक छ, अन्तर्विषयक छ, बहुविषयकभित्र यी छन्, अनि के अरे अन्तर्विषयकभित्र यी छन्। हरेक हरेक विषयको पहिलो सार म र मेरो परिवार छ। अब ग्रेड टिचिङ हुन्छ, शिक्षकले एकीकृत सिद्धान्तको आधारमा चाहिँ पठन पाठन गर्छ भन्ने कुरा हामीले हिजो एकीकृत पाठ्यक्रमको स्वरूप वा विशेषताभित्र पढेका थियौँ। तर स्थानीय पाठ्यक्रमको ढाँचा, संरचना, अङ्ग भन्यो भने यी कुराहरू हुन्छन्। यो भनेको स्थानीय पाठ्यक्रमभित्र के हेडिङ हुन्छन् भनेको, कुन कुन हेडिङ हुन्छन् भनेको, हेडिङ कुन कुन हुन्छन् भनेको। अब स्थानीय पाठ्यक्रमको संरचनाभित्र सामान्यतया है यो सबैमा यही मात्रै अनिवार्य भन्ने, योभन्दा थप पनि हुन सक्ला, त्यो अलग कुरा हो। तर आधारभूत रूपमा यति हुनैपर्छ। सुरुमा परिचय लेखिँदो रहेछ, परिचय। त्यसपछि तहगत सक्षमता हुँदो रहेछ, तहगत सक्षमता। अब अहिले उद्देश्य नलेख्ने। अब पाठ्यक्रममै सक्षमताको मोडलमा गएको हुनाले, अब पाठ्यक्रममै सक्षमताको मोडलमा गएको हुनाले अब तहगत सक्षमता भन्ने, तहगत सक्षमता भन्ने अब है यो हिसाबले बुझ्नु पर्यो। तहगत सक्षमता भनेर बुझ्ने यो हिसाबले बुझ्नु पर्यो। यसरी बुझौँ। अनि ल हेर्नुहोस्, परिचय हुँदो रहेछ, तहगत सक्षमता हुँदो रहेछ, अनि कक्षागत सिकाइ उपलब्धि हुँदो रहेछ, कक्षागत सिकाइ उपलब्धि हुँदो रहेछ, विषयवस्तुको क्षेत्र र क्रम हुँदो रहेछ, विषयवस्तुको क्षेत्र र क्रम हुँदो रहेछ, विषयवस्तुको विस्तृतीकरण हुँदो रहेछ, विषयवस्तुको विस्तृतीकरण हुँदो रहेछ, शिक्षण सहजीकरण प्रक्रिया हुँदो रहेछ, प्रक्रिया हुँदो रहेछ, सिकाइ मूल्याङ्कन रहेछ र समय निर्धारण, सिकाइ मूल्याङ्कन र समय निर्धारण, समय निर्धारण ए सिकाइ र समय निर्धारण, यति कुराहरू बुझ्नु। यति चाहिँ ढाँचा वा अङ्ग वा संरचनामा यति कुराहरू तपाईहरुले बुझ्नु होला। अब स्थानीय पाठ्यक्रमको ढाँचा वा संरचना वा अङ्ग भन्यो भने यति कुराहरू बुझ्ने, यति कुरा अनिवार्य बुझ्ने है। भनेपछि परिचय, तहगत सक्षमता, कक्षागत सिकाइ उपलब्धि, विषयवस्तुको क्षेत्र र क्रम, विषयवस्तुको क्षेत्र र क्रम, अनि विषयवस्तु विस्तृतीकरण, शिक्षण सहजीकरण प्रक्रिया, अनि सिकाइ मूल्याङ्कन र समय निर्धारण भनेर बुझ्ने। अब यो स्थानीय पाठ्यक्रमको महत्त्व यसो हेर्नुहोस् त साथीहरु, मैले यहाँ टेक्निकली केही म्यानेज गर्नु पर्यो। 1 मिनेट। ल अब स्थानीय पाठ्यक्रमको महत्त्व कसरी लेख्ने त? कसरी लेख्ने स्थानीय पाठ्यक्रमको महत्त्व? त्यसलाई पनि ख्याल गर्नु। अब स्थानीय पाठ्यक्रमको महत्त्व भनेपछि यो सामाजिक विभिन्नता अनुरूपको पाठ्यवस्तुलाई प्रोत्साहन गर्न भनेर बुझ्नु पर्यो। स्थानीय विभिन्नता अनुरूपको पाठ्यवस्तुलाई प्रोत्साहन गर्न, स्थानीय विषयवस्तु र आवश्यकतालाई समेट्न, स्थानीय विषयवस्तु र आवश्यकतालाई समेट्नको लागि पनि चाहिन्छ। स्थानीय पेशा एवं व्यवसायलाई प्रवर्धन गर्न, पेशा व्यवसायलाई प्रवर्धन गर्नका लागि पनि चाहिन्छ। स्थानीय पेशा व्यवसायको संरक्षण, संवर्धन र रूपान्तरण गरी स्वरोजगारको सिर्जना गर्न चाहिन्छ। स्वरोजगारको सिर्जना गर्न चाहिन्छ। पेशा व्यवसायको संरक्षण, संवर्धन र रूपान्तरण गरी, रूपान्तरण पनि गर्छ। यो धेरै महत्त्वपूर्ण क्वेशन छ। अवधारणा महत्त्व यो धेरै महत्त्वपूर्ण क्वेशन छ। रूपान्तरण गरी स्वरोजगारको सिर्जना गर्न चाहिन्छ।
व्यक्ति समूह समाजको आवश्यकता बुझी तिनलाई पुरा गर्न चाहिनेछ। व्यक्तिको समूहको समाजको आवश्यकता बुझेर तिनलाई प्रयोग गर्न चाहिनेछ। अब स्थानीय महत्त्वपूर्ण चाडपर्व, स्थान विशेष, कला कौशल, व्यवसाय, घरेलु उद्योग, प्राकृतिक स्रोतको उचित सम्मान र परिचालन गरी संरक्षण र सम्वर्धन गर्न चाहिनेछ। संरक्षण र सम्वर्धन गर्न पाठ्यक्रमलाई बढी उपयोगी, सान्दर्भिक र आवश्यकतामुखी बनाउन, उपयोगी, सान्दर्भिक र आवश्यकतामुखी बनाउन चाहिनेछ। समाजमा उत्पन्न हुन सक्ने विभिन्न खालका द्वन्द्वको निराकरण गरी समतामूलक समाजको निर्माणमा सहयोग गर्न, समाजमा उत्पन्न हुन सक्ने विभिन्न खालका द्वन्द्वको निराकरण गरी समतामूलक समाजको निर्माणमा सहयोग गर्न। यो समतामूलक समाजको निर्माणमा सहयोग गर्नका लागि पाठ्यक्रम प्रति स्थानीय सरकारवालाहरूको अपनत्व सिर्जना गर्न पनि चाहिनेछ। स्थानीय तहका सरकारवालाहरू र संस्थाको सक्षमता अभिवृद्धि गर्न चाहिनेछ। स्थानीय तहका सरकारवालाहरू र संस्थाको सक्षमता अभिवृद्धि गर्न पनि स्थानीय पाठ्यक्रम चाहिने रहेछ भनेर बुझ्नु पर्यो। स्थानीय पाठ्यक्रम चाहिनेछ भनेर बुझ्ने। अब निष्कर्ष कसरी लेख्ने? निष्कर्ष कसरी लेख्ने? अब यहाँ हामीलाई क्वेसनमा तीनटा कुरा सोधेको छ। अवधारणा सोध्यो, ढाँचा सोध्यो, महत्त्व सोध्यो। अब यहाँ ढाँचाकै कुरा लेख्नु त खासै परेन, अङ्गको कुरा। कम्तीमा अवधारणागत कुरा र कम्तीमा महत्त्वको कुरा चाहिँ सामान्य हिसाबले झल्कियो। धेरै लामो लेख्ने कुरा नि होइन। अब स्थानीय पाठ्यक्रम स्थानीय स्तरमा निर्माण र कार्यान्वयन हुने भएकोले अवधारणा दिइहाल्यो भएकोले यसले स्थानीय आवश्यकताको सम्बोधन गर्ने, पाठ्यक्रम प्रति सरकारवालाको अपनत्व बन्ने, मैले बनाएको भन्छ, मैले बनाएको मेरो भन्छ, अपनत्व बन्ने, क्षमता विकास हुने, स्थानीय विषयहरूले स्थान पाउने, पेशा व्यवसायको प्रबन्धनमा टेवा पुग्न जाने हुँदा स्थानीय पाठ्यक्रमको पठन पाठन हुनु के छ आवश्यक छ, अथवा स्थानीय पाठ्यक्रमको महत्त्व चाहिँ शिक्षण सिकाइमा स्थानीय पाठ्यक्रमको महत्त्व चाहिँ बढी छ भनेर लेख्न मिल्यो, अथवा स्थानीय पाठ्यक्रमको महत्त्व चाहिँ बढेर गएको छ भनेर लेख्न पर्यो। यो हिसाबले लेख्ने, यसरी चाहिँ निष्कर्ष चाहिँ लेख्न पर्यो। अब स्थानीय पाठ्यक्रमको औचित्य भन्यो भने हुन यो महत्त्वलाई नै औचित्यको रूपमा रूपान्तरण गरेर लेखे पनि हुन्छ। औचित्य भन्नु, प्रयोजन भन्नु, महत्त्व भन्नु, आवश्यकता भन्नु, उद्देश्य भन्नु, यी एउटै क्याटेगोरीका कुरा हुन्। तर तिनलाई लेख्दा थोरै क्रियापदका कुरा कतै कतै मिलाउनु पर्ला। उद्देश्य भन्यो भने गर्नु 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 त्यो हिसाबले गर्ने भन्ने हिसाबले चाहिँ हामी लेख्न सकिएला शब्द। आवश्यकता महत्त्व भन्दा गर्न भनौँला, हामी गर्न सहयोग गर्छ भने टुङ्ग्याए नि हुन्छ, तर हरेकमा लामो के लेख्ने भन्ने कुरा हो। अब यसैलाई हामी महत्त्वको पाठबाट पनि लेख्न सकिन्छ। त्यो भएर त्यस्तो धेरै टेन्सन नलिनु। यसले चाहिँ महत्त्वको एङ्गलबाट पनि हामी लेख्न सकिएला। यसले स्थानीय पाठ्यक्रमले स्थानीय आवश्यकताको परिपूर्ति गर्दो रहेछ। स्थानीय आवश्यकताको परिपूर्ति गर्न भने पनि हुन्छ, हामी महत्त्व लेख्नुपर्छ। स्थानीय आवश्यकताको परिपूर्ति गर्न, स्थानीय आवश्यकताको परिपूर्ति गर्न, स्थानीय मागमा आधारित पाठ्यक्रमको निर्माण गर्न। स्थानीय पाठ्यक्रम मागमा आधारित हुँदो रहेछ। यो स्थानीय मागमा आधारित हुँदो रहेछ। स्थानीय स्रोत साधन र विज्ञताको उपयोग गर्न, स्थानीय स्रोत साधन र विज्ञताको उपयोग गर्न, सिक्ने र सिकाउनेको सहभागिताको सुनिश्चितता गर्न, सिक्ने र सिकाउनेको सहभागिताको सुनिश्चितता गर्न, अपनत्वको भावनाको विकास गराउन। अपनत्वको भावनाको विकास गराउँछ। यसले अपनत्वको भावनाको विकास गराउँछ। अपनत्वको भावनाको विकास गराउँछ। अपनत्वको भावनाको विकास गराउँछ यसले, हैन? अब अपनत्वको भावनाको विकास गराउँछ भनेर बुझ्नु पर्यो। अपनत्वको भावनाको विकास गराउँछ यसले। स्थानीय स्तरमा रहेका सरकारवालाहरूको क्षमता अभिवृद्धि गर्ने काम गर्छ। क्षमता अभिवृद्धि गर्छ यसले। रोजगार तथा स्वरोजगारको सृजना गर्छ। रोजगार तथा स्वरोजगारको सृजना गर्छ। सैद्धान्तिक भन्दा व्यवहारिक पक्षमा बढी जोड दिन्छ।
सैद्धान्तिक भन्दा व्यवहारिक पक्षमा बढी जोड दिन्छ। सैद्धान्तिक भन्दा व्यवहारिक पक्षमा बढी जोड दिन्छ। विद्यार्थी केन्द्रित विधिमा यसले जोड दिन्छ। केमा? विद्यार्थी केन्द्रित विधिमा जोड दिन्छ। यो विद्यार्थी केन्द्रित विधिमा जोड दिन्छ भने बुझ्नु पर्यो। विद्यार्थी केन्द्रित विधिमा जोड दिन्छ भने बुझ्ने। अब राष्ट्रिय पाठ्यक्रम र स्थानीय पाठ्यक्रम बीच के कस्तो समानता र भिन्नता पाउनुहुन्छ उल्लेख गर्नुहोस्। दुईटा चिज सोधियो। एउटा राष्ट्रिय पाठ्यक्रम र स्थानीय पाठ्यक्रम बीच के समानता छ, के भिन्नता छ भनेर सोध्यो। के समानता छ, के भिन्नता छ। अब यसको लागि थोरै विषय प्रवेशबाट सुरु गर्ने। तपाईले तीनटा अथवा चारवटा हेडिङ बनाउनुहोस्। एउटा विषय प्रवेश भन्नुहोस्, स्टार्टिङको कुरा हो। अर्को राष्ट्रिय पाठ्यक्रम र स्थानीय पाठ्यक्रम बीचको समानता लेख्नुहोस्। अर्को राष्ट्रिय पाठ्यक्रम र स्थानीय पाठ्यक्रम बीचको भिन्नता लेख्नुहोस्। अनि थोरै निष्कर्ष दिनुहोस्। थोरै निष्कर्ष दिनु। यो हेडिङबाट तपाईको उत्तर जानु पर्यो। यो प्याटर्नबाट जानु पर्यो। प्याटर्न त हुनु पर्यो। हामी एकैचोटि राष्ट्रिय पाठ्यक्रम र स्थानीय पाठ्यक्रम बीच समानता भनेर लेख्न लाग्यो भने गाह्रो हुन्छ। ठ्याक्क दुईटा अनि यसै गफ सुरु गर्ने। त्यो हेडिङ पनि नदिइकन अनि पहिला समानता लेख्यो अनि के लेख्यो, समानता देयानुसार छन्, भिन्नता देयानुसार छन् भन्ने लेख्यो भने पनि त्यो अलि मजाको भएन। कुरा त तिनै हुन्, लेख्ने तिनै हुन्। अब त्यो हिसाबले तपाईँ हामीले यो लेखेको यो विषय प्रवेशले आफैमा के देखाउँछ? त्यसले समानताको कुरा पनि देखाउँछ, त्यसले थोरै भिन्नताको कुरा पनि देखाउँछ। त्यो कुरा बुझ्नुहोस्। जस्तो राष्ट्रिय तहमा रहेर अब यो विषय प्रवेशमा के लेख्ने भन्दा राष्ट्रिय पाठ्यक्रम के हो, स्थानीय पाठ्यक्रम के हो, यो दुईटा कुरा चाहिँ बुझ्नुपर्छ। विषय प्रवेश भनेकै अब यसलाई राष्ट्रिय पाठ्यक्रमको अवधारणा, स्थानीय पाठ्यक्रमको अवधारणा भनेर लेखे पनि हुन्छ उनलाई। तर त्यो लेख्दा फेरि अलग अलग त्यसले दुईटालाई जोड्न अलिकति झ्याउ हुन्छ। झ्याउ हुने भावनाले यसलाई विषय प्रवेश भनेर लेख्ने त जाति हुन्छ, सजिलो हुन्छ है कम्पेरिटिभ। अब लेख्न त अनिवार्य रूपमा यो मात्रै लेख्नुहोस् भन्ने होइन। अब राष्ट्रिय पाठ्यक्रम भनेको राष्ट्रिय तहमा रहेर कुनै खास स्थानको आवश्यकतामा आधारित नभए, ल हेर्नुहोस्, राष्ट्रिय पाठ्यक्रम कुनै एउटा स्थान विशेषमा आधारित हुँदैन। औसत रूपमा यसले राष्ट्रिय आवश्यकतालाई सम्बोधन गर्दैन। अब सबै राष्ट्रभरिको आवश्यकता सम्बोधन गर्न सकिन्न, कुनै एउटा स्थानको मात्रै गर्न पनि सकिन्न। त्यो एभरेज रूपमा सबैको आवश्यकतालाई सम्बोधन गर्ने गरी केन्द्रीय निकायद्वारा विषय विज्ञहरूको सहभागितामा निर्माण गरिने पाठ्यक्रम नै राष्ट्रिय पाठ्यक्रम होला। भनेको राष्ट्रिय आवश्यकता सम्बोधन गर्ने गरी औसत रूपमा राष्ट्रिय आवश्यकतालाई सम्बोधन गर्ने, कुनै एउटा स्थान विशेषमा मात्रै आधार नभए औसत राष्ट्रिय आवश्यकतालाई सम्बोधन गर्ने गरी केन्द्रीय तहबाट भनेर लेखिने हुन्छ, केन्द्रीय निकायद्वारा भनेर लेखिने हुन्छ। विषय विज्ञ भनेर भनिराख्न पर्दैन। केन्द्रीय निकायद्वारा निर्माण गरिएको पाठ्यक्रमलाई राष्ट्रिय पाठ्यक्रम भनिन्छ अथवा नै राष्ट्रिय पाठ्यक्रम हो। यस्तो पाठ्यक्रमले स्थानीय तहको आवश्यकतालाई पूर्ण रूपमा सम्बोधन नगर्न सक्छ। पूर्ण रूपमा के गर्न सक्छ? सम्बोधन नगर्न सक्छ। यस्तो पाठ्यक्रमले स्थानीय तहको आवश्यकतालाई पूर्ण रूपमा सम्बोधन नगर्न सक्छ। पूर्ण रूपमा सम्बोधन नगर्न सक्छ। अत पाठ्यक्रम समय र स्थान विशेष हुनुपर्छ। स्थान विशेष अथवा समय अनुसार, सान्दर्भिकता अनुसार हुनुपर्छ भन्ने मान्यतामा आधारित भई यो दुईटाको लिङ्क जोड्या हो साथी। राष्ट्रिय पाठ्यक्रमले सबैलाई सम्बोधन गर्न सक्दो रहेनछ। सबैका आवश्यकतालाई, स्थानीय तहको आवश्यकतालाई पूर्ण रूपमा सम्बोधन गर्न नसक्ने रहेछ। अत पाठ्यक्रम समय र स्थान विशेष हुनुपर्दछ भन्ने मान्यतामा आधारित भई स्थानीय विषयवस्तु समेटेर स्थानीय स्तरमा निर्माण र कार्यान्वयन गर्ने पाठ्यक्रम नै स्थानीय पाठ्यक्रम हो। स्थानीय पाठ्यक्रम विकासको विकेन्द्रीकृत र प्रजातान्त्रिक अभ्यास हो भनेर बुझ्नु। स्थानीय पाठ्यक्रम विकासको विकेन्द्रीकृत र प्रजातान्त्रिक अभ्यास हो भनेर बुझ्नु। स्थानीय पाठ्यक्रम विकासको विकेन्द्रीकृत र प्रजातान्त्रिक अभ्यास हो भनेर बुझ्नु। प्रजातान्त्रिक अभ्यास हो भनेर बुझ्ने।
यति कुराहरू तपाईहरुले यसलाई बुझौं। प्रजातान्त्रिक अभ्यास हो, यो विकेन्द्रीकृत र प्रजातान्त्रिक अभ्यास हो भनेर बुझ्ने, यति कुराहरू बुझ्नुस्। अब विषय प्रवेश भनेर यसरी सुरु गर्नुस्। अब समानता भन्यो भने बुदामा यसरी लेख्न मिल्यो, यसरी लेख्न पर्छ भन्ने छैन। दुईटा बीच के समानता छ? द्वितीय राष्ट्रिय उद्देश्यबाट निर्देशित हुन्छ। हामी स्थानीय पाठ्यक्रम भने पनि स्थानीय पाठ्यक्रमले पनि यो राष्ट्रिय उद्देश्यलाई नै पूर्ति गर्ने यसको उद्देश्य। राष्ट्रिय उद्देश्यले शिक्षाको राष्ट्रिय उद्देश्यले यसलाई निर्देशित गरे हुन्छ। तोभर दुईटै राष्ट्रिय उद्देश्यबाट निर्देशित हुँदा छन्। पाठ्यक्रमका ढाँचा र तत्त्व चाहिँ समान हुँदा छन् भनेको एउटै स्ट्रक्चरमा पाठ्यक्रम लेखिँदो रहेछ भनेको। राष्ट्रिय पाठ्यक्रम लेखे पनि कोही परिचय सक्षमता त्यो एबाट लेख्नु पर्यो। अब तत्त्वहरू भने पनि एउटै भयो पाठ्यक्रमको तत्त्व। स्थानीय पाठ्यक्रमको पनि त्यही कुरा बुझ्नु पर्यो। पाठ्यक्रम विकासका ढाँचा र तत्त्व चाहिँ के हुँदो रहेछन्? समान हुँदो रहेछन्। आवश्यकतामा आधारित हुँदो रहेछ। केमा आधारित हुन्छ? आवश्यकतामा आधारित हुँदो रहेछ। आवश्यकतामा आधारित हुँदो रहेछ। सरोकारवालाको संलग्नता रहँदो रहेछ। सरोकारवालाको संलग्नता रहँदो रहेछ। संलग्नता रहँदो रहेछ। सरोकारवालाको संलग्नता रहँदो रहेछ। सरोकारवालाको संलग्नता रहँदो रहेछ। विद्यार्थीलाई ज्ञान, सिप र अभिवृत्ति प्रदान गर्ने काम गर्दछ। ज्ञान, सिप र अभिवृत्ति प्रदान गर्दछ विद्यार्थीलाई। ज्ञान, सिप र अभिवृत्ति प्रदान गर्दछ। ज्ञान, सिप र अभिवृत्ति प्रदान गर्दछ विद्यार्थीलाई। विद्यार्थीलाई ज्ञान, सिप र अभिवृत्ति प्रदान गर्ने काम गर्दछ। प्राकृतिक वातावरण र राष्ट्रिय सम्पदाको संरक्षण र सदुपयोग गर्न सहयोग गर्दछ। प्राकृतिक वातावरण र राष्ट्रिय सम्पदाको संरक्षण र सदुपयोग गर्न सहयोग गर्दछ। सदुपयोग गर्न सहयोग गर्दछ। प्राकृतिक वातावरण र राष्ट्रिय सम्पदाको संरक्षण र सदुपयोग गर्न सहयोग गर्दछ। कामको संसारसँग जोड्दै व्यक्तिलाई सहज जीवनयापनको लागि सहयोग गर्ने काम। दुईटैले व्यक्तिलाई के गर्छ? कामको संसारसँग जोड्दिन्छ। व्यक्तिको सहज जीवनयापनमा सहयोग गर्ने, सामाजिक एकतालाई सुदृढ गर्ने दुईटैको उद्देश्य त्यही हुन्छ। भनेपछि के हुँदो रहेछ? समानता राष्ट्रिय उद्देश्यबाट निर्देशित हुँदो रहेछ। पाठ्यक्रम विकासका ढाँचा र तत्त्व समान हुँदो रहेछ। आवश्यकतामै आधारित हुँदो रहेछ। सरोकारवालाकै संलग्नता रहँदो रहेछ। फरक यति हो, स्थानीय पाठ्यक्रममा स्थानीय सरोकारवालाको सहभागिता हुन्छ। राष्ट्रिय पाठ्यक्रमले सबै लेख्न सक्दैन। ओभरअल शिक्षक, उद्योगी, व्यवसाय लगायतको पाठहरू, शिक्षकका प्रतिनिधिमूलक संस्थाहरू, यो सब प्रतिनिधिमूलक सहभागिता हुन्छ राष्ट्रिय। तर स्थानीयमा जसरी कार्यान्वयन गर्ने ठाउँकै संलग्नता हुन्छ त्यो लेभलको संलग्नता हुँदैन। तथापि राष्ट्रिय पाठ्यक्रम निर्माणकै क्रममा पनि सरकारवालाकै सहभागिता रहन्छ। विद्यार्थीलाई ज्ञान, सिप, अभिवृत्ति प्रदान गर्ने, प्राकृतिक वातावरण, राष्ट्रिय सम्पदाको संरक्षण र सदुपयोग गर्न सहयोग गर्ने काम गर्दो रहेछ। कामको संसारसँग जोड्दै व्यक्तिलाई सहज जीवनयापनको लागि सहयोग गर्ने र सामाजिक एकतालाई के गर्ने? सामाजिक एकतालाई सुदृढ गर्ने काम गर्छ भनेर बुझ्नु पर्यो। सामाजिक एकतालाई सुदृढ गर्ने काम गर्छ। सुदृढ गर्ने काम गर्छ। सामाजिक एकतालाई सुदृढ गर्ने काम गर्छ भनेर बुझ्नु पर्यो। सामाजिक एकतालाई सुदृढ गर्ने काम गर्छ भनेर बुझ्ने। अब राष्ट्रिय पाठ्यक्रम र स्थानीय पाठ्यक्रम बीच भिन्नता के छ त? के छ त फरक? फरक के छ दुईटाको बीच? अब फरकलाई यसरी लेख्नु। अब कति लेख्ने भन्ने कुरा त तपाईलाई कति नम्बरको प्रश्न सोध्यो भन्ने आधारबाट हेर्नुस् है। अब आधार छ उद्देश्य। राष्ट्रिय पाठ्यक्रम, स्थानीय पाठ्यक्रम तीनटा कुरा लेख्नुभयो। व्यापक दायरा हुँदो रहेछ राष्ट्रिय पाठ्यक्रम, स्थानीय पाठ्यक्रमको सीमित दायरा हुँदो रहेछ। अवधारणा राष्ट्रिय पाठ्यक्रम सिद्धान्तमा आधारित हुँदो रहेछ, स्थानीय पाठ्यक्रम व्यवहारमा आधारित हुन्छ। आवश्यकता राष्ट्रिय आवश्यकतामा आधारित हुँदो रहेछ, राष्ट्रिय पाठ्यक्रम, स्थानीय पाठ्यक्रम स्थानीय आवश्यकतामा आधारित हुँदो रहेछ। जानेस् है। उद्देश्य के हुन्छ? व्यापक दायरा समेट्छ राष्ट्रियले। अब सीमित दायरा, ठ्याक्कै एउटा लोकल लेभलको दायरा मात्रै समेट्छ स्थानीय पाठ्यक्रम। अवधारणा यो सिद्धान्त हुँदो रहेछ, यो व्यवहार रहेछ।
ठ्याक्कै व्यवहारमा लागू हुने खालको व्यवहारिक हुनुपर्ने छ। आवश्यकता राष्ट्रिय आवश्यकता हुँदो रहेछ, त्यो स्थानीय आवश्यकतामा आधारित हुँदो रहेछ। विकास गर्ने तह केन्द्रीय तहबाट बनाउँदो रहेछ, स्थानीय स्तरबाट बनाउँदो रहेछ। विकास विषय विज्ञले बनाउँदो रहेछ राष्ट्रिय पाठ्यक्रम, तर स्थानीय पाठ्यक्रम स्थानीय विज्ञ वा सरोकारवालाले बनाउँदछ। स्थानीय विज्ञ वा सरोकारवालाले बनाउँदछ। विषय निर्धारित हुँदो रहेछ, अनिवार्य र ऐच्छिक हुँदो रहेछ राष्ट्रिय पाठ्यक्रममा। अनिवार्य र ऐच्छिक हुँदो रहेछ, अनिवार्य ऐच्छिक हुन्छ राष्ट्रिय पाठ्यक्रममा। स्थानीय पाठ्यक्रममा मागमा आधारित हुँदो रहेछ, स्वतन्त्र हुँदो रहेछ। मागमा आधारित हुँदो रहेछ, स्वतन्त्र हुँदो रहेछ। सहभागिता प्रतिनिधिमूलक हुँदो रहेछ राष्ट्रिय पाठ्यक्रममा। स्थानीय पाठ्यक्रममा व्यापक हुँदो रहेछ, व्यापक। पद्धति राष्ट्रिय पाठ्यक्रममा केन्द्रद्वारा निर्देशित हुँदो रहेछ, स्थानीय पाठ्यक्रममा सुनिर्देशित हुँदो रहेछ, सुनिर्देशित हुँदो रहेछ। स्थानीय पाठ्यक्रममा सुनिर्देशित हुँदो रहेछ, सुनिर्देशित हुँदो रहेछ। अब विषयवस्तुको प्रकृति हेर्दा राष्ट्रिय पाठ्यक्रम वितरण प्रणालीमा आधारित हुँदो रहेछ, स्थानीय पाठ्यक्रम मागमा आधारित हुँदो रहेछ। एउटा वितरण प्रणालीमा आधारित हुँदो रहेछ, अर्को मागमा आधारित हुँदो रहेछ। प्रमाणीकरण राष्ट्रिय पाठ्यक्रम केन्द्र स्तरमा हुँदो रहेछ, स्थानीय पाठ्यक्रम स्थानीय स्तरमा हुँदो रहेछ। अपनत्व राष्ट्रिय पाठ्यक्रममा कम हुन्छ, स्थानीय पाठ्यक्रम आफैले बनाउनु पर्ने भावनाले बढी हुन्छ। अब पाठ्यवस्तु स्थानीय परिवेशमा सान्दर्भिक नहुन सक्छ, नहुन सक्छ है, हुँदैन भन्न पाइएन, नहुन सक्छ। तर स्थानीय पाठ्यक्रम चाहिँ स्थानीय परिवेशकै लागि सान्दर्भिक उपयोगी र ग्राह्य हुनेछ। स्थानीय परिवेशमै सान्दर्भिक उपयोगी र ग्राह्य हुनेछ, ग्राह्य हुनेछ। एकरूपता राष्ट्रिय पाठ्यक्रम हुँदो रहेछ, स्थानीय पाठ्यक्रम हुँदो रहेछ, हुँदो रहन्छ। राष्ट्रिय पाठ्यक्रम हुँदो रहेछ, स्थानीय पाठ्यक्रम हुँदैन। यो हिसाबले तपाईहरुलाई बुझ्नु पर्यो। यसरी चाहिँ बुझौं। यसरी दुईटाको बीचको फरक बुझ्नु पर्यो। कति लेख्ने भन्ने कुरा कति नम्बरमा सोध्छ त्यसका आधारमा 4 नम्बरमा सोध्ला, 5 नम्बरमा सोध्ला, यो फरक यसका आधारमा चाहिँ हेर्ने। त्यो बेला अलिकति मेजर बुदाहरू लेख्ने। अब सबै लेख्न पर्छ भन्ने छैन। अब तपाईहरुसँग समय कति छ, कति लेख्न भ्याउनुहुन्छ, कति नम्बरको सोधेको छ भन्ने कुराबाट आउने हो। अब निष्कर्षमा के लेख्ने? वर्तमान अवस्थामा विश्वव्यापीकरण र स्थानीयकरणको ज्ञान क्षेत्र प्रविधिलाई यसले विश्वव्यापीकरण एड्रेस गर्नुपर्ने छ, लोकलाइजेसन पनि हेर्नुपर्ने छ। एकातिर विश्वव्यापीकरणको समस्या छ, अर्कोतिर स्थानीयकरणको समस्या छ। हामी कस्ता भयौं भने नेपालको जात जाति भूगोल इतिहास पेशा धर्म संस्कृति जान्ने, तर आफ्नो गाउँ ठाउँको पेशा के छ, त्यसको भूगोल के छ, त्यसको संस्कृति के छ, त्यसको जातिगत अवस्था के छ, त्यसको ऐतिहासिक अवस्था के छ, त्यसको सांस्कृतिक अवस्था के छ, त्यहाँका पेशा व्यवसायलाई कसरी प्रमोट गर्न सकिन्छ भन्ने बारेमा हामी परिचित भयौं। के जान्यौं? नेपालमा नेपालको भूगोल यस्तो छ, नेपालको संस्कृति यस्तो छ, नेपालको इतिहास यस्तो छ, नेपालका पेशा व्यवसाय यस्ता छन्, नेपालका मठ मन्दिर यी छन्, नेपालका भाषाभाषी यी छन्, नेपालका जात जाति यी छन्। यी कुरा सब थाहा, यी कुरा थाहा भयो हामीलाई। तर हामीलाई के थाहा भएन भने आफ्नै ठाउँको पेशा व्यवसाय संस्कृति भाषा भूगोल ऐतिहासिक हाम्रो ऐतिहासिक चाहिँ के अरे पृष्ठभूमि, ऐतिहासिक अवस्था, ऐतिहासिक पृष्ठभूमि, हाम्रा विकासका पूर्वाधार, हाम्रा आयोजनका क्षेत्र, हाम्रो क्षेत्रलाई गर्नुपर्ने चाहिँ विकासका लागि गर्नुपर्ने कामहरूको बारेमा हामी परिचित हुन सकेनौं। त्यसैले अब राष्ट्रिय कुरा त राष्ट्रिय कुरा भइहाल्यो, विश्वव्यापीकरणको कुरा भइहाल्यो, राष्ट्रिय पाठ्यक्रमले एड्रेस गर्छ। स्थानीय तहका ती विषयवस्तुले स्थान पाउन्, ती विषयवस्तुको बारेमा ज्ञान सिप र प्रवृत्तिको बारेमा विद्यार्थीलाई अवेर गराउन सकियोस् भन्ने भएको हुनाले, यो भएको हुनाले नै हामी चाहिँ के हुन्छ भन्नुहुन्छ भने राष्ट्रिय पाठ्यक्रम र स्थानीय पाठ्यक्रम बीच सामञ्जस्य गरेर एडजस्ट गरेर शिक्षण गर्नु आवश्यक छ। दुईटाको सामञ्जस्य गरी शिक्षण गर्नु आवश्यक छ भनेर लेख्नु। यो त महत्त्वमा पनि लेख्न मिल्छ, त महत्त्वको निष्कर्षमा पनि यहाँ लेख्न मिल्छ, महत्त्व औचित्यको निष्कर्षमा पनि लेख्न मिल्छ। यसरी चाहिँ बुझ्नु पर्यो। यसरी हेर्नु। अब स्थानीय पाठ्यक्रमका सम्भावित विषय क्षेत्रहरू के विषय क्षेत्रहरू हुन सक्छन् भनेको हो।
विषय क्षेत्र के हुन्छन् भन्ने बारेमा यहाँ मैले धेरै व्याख्या गरेँ, सोध्ला नसोध्ला। अहिले एउटा स्थानीय पाठ्यक्रमका सम्भावित विषय क्षेत्रहरूमध्ये एउटा हो मातृभाषा। मातृभाषा, यो मातृभाषालाई स्थानीय पाठ्यक्रमकै रूपमा चाहिँ राखिदिएको छ। भनेपछि अब मातृभाषाको छनौट गर्दा तपाईँ हामीले यति यसो मातृभाषाको छनौटमा 2 लाइन लेख्नुपर्छ। मातृभाषाको छनौट गर्दा बहुसंख्यक विद्यार्थीले बोल्ने मातृभाषा छनौट गर्नुपर्छ। कस्ता विद्यार्थीले? बहुसंख्यक विद्यार्थीले बोल्ने मातृभाषा छनौट गर्नुपर्छ। जहाँ मातृभाषाको छनौट गर्न सकिँदैन, जहाँ मातृभाषाको छनौट गर्न सकिँदैन अथवा मातृभाषाको पठन पाठन गर्न सकिँदैन, त्यस्तो ठाउँमा मात्रै, त्यस्तो ठाउँमा भनेको मातृभाषाको पठन पाठन गर्न नसकिने स्थानमा स्थानीय पेशा, व्यवसाय, संस्कृति, भूगोल, प्राकृतिक सम्पदा, स्थानीय शिल्पकला यस्ता विषयसँग सम्बन्धित रहेर स्थानीय पाठ्यक्रमको निर्माण र कार्यान्वयन गर्नुपर्छ। त्यसैले यसका सम्भावित विषय क्षेत्रहरू के भए? मातृभाषा भयो, स्थानीय संस्कृति, सामाजिक विविधता, इतिहास, सांस्कृतिक सम्पदा, पुरातत्व यी कुराहरू छ। स्थानीय संस्कृति रहेछ, सामाजिक विविधता रहेछ, इतिहास रहेछ, सांस्कृतिक सम्पदा रहेछ, पुरातत्व यी कुराहरू। स्थानीय भूगोल, प्राकृतिक सम्पदा र तिनको सदुपयोग यो कुरा हुँदो रहेछ। परम्परागत तथा प्रचलित स्थानीय सिप तथा कला यी चाहिँ विषय होला। स्वास्थ्य, सरसफाइ तथा वातावरण संरक्षण, स्वास्थ्य, सरसफाइ तथा वातावरण संरक्षण, स्वास्थ्य, सरसफाइ तथा वातावरण संरक्षण र विविध, यो विविधभित्र स्थानीय स्तरका कृषि, पंक्षी तथा पशुपालन, उद्योग, पर्यटन, जडीबुटी लगायत अन्य आयोजनका क्षेत्र, स्थानीय स्तरका कृषि, पंक्षी तथा पशुपालन, उद्योग, पर्यटन, जडीबुटी लगायत अन्य आयोजनका क्षेत्र, परेसाबारी, बगैँचा, कौशी, तरकारी यसको विषय, प्राकृतिक प्रकोप तथा जोखिम व्यवस्थापन, उपभोक्ता सचेतना यी यस्ता विषय क्षेत्रहरू चाहिँ हुँदो रहेछ। यी विषय क्षेत्रहरू हुन्छन् भनेर बुझ्नु पर्यो। यस्ता विषय क्षेत्रहरू हुन्छन् भनेर बुझ्ने। अब स्थानीय पाठ्यक्रम शिक्षण सम्बन्धी गरिएको व्यवस्था र सोको कार्यान्वयन अवस्थाको समीक्षा गर्नुहोस्। स्थानीय पाठ्यक्रम शिक्षण सम्बन्धमा गरेको व्यवस्था, यो भनेको नीतिगत व्यवस्था भनेको। फेरि तपाईले नीतिगत व्यवस्था कोही छ भन्नुहुन्छ, फेरि नीतिगत व्यवस्था कोही छ भन्नुहुन्छ। गरिएको व्यवस्था भनेकै नीतिगत व्यवस्था र सोको कार्यान्वयन अवस्थाको समीक्षा गर्नुहोस् भनेको छ। सोको कार्यान्वयन अवस्थाको के गर्ने? समीक्षा गर्नुहोस् भन्यो। थोरै विषय प्रवेश भन्ने स्थानीय पाठ्यक्रम शिक्षण सम्बन्धी गरिएको व्यवस्था गर्ने, हिजोदेखि आजसम्म के गरिएको छ थोरै लेख्ने, खास अहिले वर्तमानको कुरालाई बढी एड्रेस गर्ने। कार्यान्वयन अवस्थाको समीक्षा भनिसकेपछि हिजोदेखि आजसम्मको कुरा, अहिलेसम्म कार्यान्वयन अवस्था कस्तो भएको छ त, के सकारात्मक कुरा भएको छन्, के प्रयास भएको छन्, के समस्याहरू छन्, अझै के गर्न सकिएको छैन भन्ने कुरा यो कार्यान्वयन अवस्थाको समीक्षातिर पर्छ र निष्कर्ष लेख्ने र लास्टमा के लेख्ने? निष्कर्ष लेख्ने। यति कुराहरू यो भित्र पर्छ भन्ने कुरा बुझ्नुहोस्। यति कुरा पर्छ भनेर बुझ्ने। अब यो विषय प्रवेश लेख्दा यो खासै अरू धेरै लेख्न पर्छ। अघि नै हामीले भनेको डट भनिन्छ। प्राथमिक शिक्षा पाठ्यक्रम 2049 ले व्यवस्था गरे अनुसार सुरु गरिएको, किनभने हामीले स्थानीय पाठ्यक्रम पढाउन सुरु गरेको 2049 सालले हो। प्राथमिक शिक्षा पाठ्यक्रम 2049 ले गरेको व्यवस्था अनुसार सुरु गरिएको स्थानीय पाठ्यक्रम मातृभाषा शिक्षण वर्तमानमा आधारभूत तहको कक्षा 8 सम्म पठन पाठन गर्नुपर्ने व्यवस्था छ। वर्तमानमा कति कक्षासम्म छ? आधारभूत तहको कक्षा 8 सम्म यो पठन पाठन गर्नुपर्ने व्यवस्था छ भनेर बुझ्नु। यति लेख्ने, हामीलाई धेरै लेख्न परेन। हामीलाई अवधारणा सोधेको छैन, के हो भन्नुहोस्। यसले दुईटा कुरा दियो। यो नीतिगत व्यवस्थाको कुरा पनि भयो, कार्यान्वयन अवस्थाको समीक्षा पनि भयो। 2049 सालले सुरु गरिएको छ। अहिले कक्षा 8 सम्म पढाउनु पर्ने व्यवस्था छ है भनेर थोरै प्रवेश गरियो। अब स्थानीय पाठ्यक्रम शिक्षण सम्बन्धी गरिएको व्यवस्था के व्यवस्था गरियो अथवा यो नीतिगत व्यवस्था के हो भन्यो भने यही हो। नीतिगत व्यवस्था भन्यो भने यही हो।
अब खास गरी तपाईहरुले यसमा एउटा प्राथमिक शिक्षा पाठ्यक्रम 49 को कुरा, प्राथमिक शिक्षा पाठ्यक्रम 62 को कुरा, आधारभूत शिक्षा पाठ्यक्रम 2069 कक्षा 6-8 को कुरा र अहिलेको राष्ट्रिय पाठ्यक्रम प्रारूप अथवा अहिलेको वर्तमान पाठ्यक्रम प्रारूप, कम्तीमा यी 4 वटा कुरा जान्न, कम्तीमा यी 4 वटा कुरा जान्न। यी 4 वटा पाठ्यक्रमले चाहिँ हामीलाई गाइड गरेका छन्। जस्तो प्राथमिक शिक्षा पाठ्यक्रम 2049 ले 100 पूर्णाङ्कको एक विषय ऐच्छिक विषयको रूपमा पठन पाठन गर्नुपर्ने व्यवस्था गरेको छ। एउटा विषय ऐच्छिक विषयको रूपमा पठन पाठन गर्नुपर्ने व्यवस्था गरेको छ। एउटा विषय ऐच्छिक विषयको रूपमा पठन पाठन गर्नुपर्ने व्यवस्था यो प्राथमिक पाठ्यक्रम 2049 ले गरेको छ। ऐच्छिक भाषा हो खास गरी। प्राथमिक शिक्षा पाठ्यक्रम 2062 ले दुईटा चीज गर्यो। एउटा 3टा विषयमा स्थानीय पाठ्यक्रम अंशको कुरा गर्यो, सामाजिक अध्ययन, सृजनात्मक कला र शारीरिक शिक्षा विषयमा स्थानीय पाठ्यक्रम अंशको कुरा गर्यो, स्थानीय पाठ्यक्रम अंशको कुरा गर्यो र एउटा 100 पूर्णाङ्कको स्थानीय विषय वा मातृभाषाको पठन पाठन गराउने व्यवस्था गर्यो। एउटा 100 पूर्णाङ्कको स्थानीय विषय वा मातृभाषाको पठन पाठन गराउने व्यवस्था गर्यो। त्यो व्यवस्था गर्यो। अब आधारभूत शिक्षा पाठ्यक्रम 2069 कक्षा 6-8 ले के गरिदियो? एउटा विषय स्थानीय विषय वा मातृभाषाको पठन पाठन गराउने कुरा गरिदियो 6-8 ले, 69 को पाठ्यक्रमले। अनि 70 देखि लागू भएको। अनि त्यहाँभन्दा अगाडि प्राइमेरीमा मात्रै थियो। आधारभूत शिक्षा पाठ्यक्रम 2069 कक्षा 6-8 ले एउटा विषय स्थानीय विषय वा मातृभाषाको पठन पाठन गराउने व्यवस्था गर्यो। अहिले वर्तमान पाठ्यक्रम संरचनाले के गरेको छ त भन्दा कक्षा 1-3 मा वार्षिक 5 पाठ्यघण्टा, कक्षा 4 देखि 8 सम्म वार्षिक 4 पाठ्यघण्टा, 4 पाठ्यघण्टाको स्थानीय विषय वा मातृभाषा स्थानीय तहबाटै स्वीकृत गरी कार्यान्वयन गर्नुपर्ने व्यवस्था गरेको छ। अहिले त्यो कार्यान्वयन छ। राष्ट्रिय पाठ्यक्रम प्रारूपले 2076 ले आधारभूत तहसम्म स्थानीय विषय वा मातृभाषाको पठन पाठन गर्ने व्यवस्था गर्नुका साथै सुका लागि पाठ्यक्रम एवं पाठ्यसामग्री विकास गर्ने जिम्मेवारी कसलाई दिएको छ? स्थानीय तहलाई दिएको छ। जिम्मेवारी स्थानीय तहलाई दिएको छ। अब संस्कृतलाई पनि पढाउन सकिन्छ। यो पनि छ अहिलेको अवस्था। संस्कृतलाई कक्षा 8 सम्म स्थानीय विषयको रूपमा पठन पाठन गर्न सकिने व्यवस्था गरिएको छ। नेपालको संविधानको धारा 31 को 5 ले प्रत्येक नेपाली समुदायलाई आफ्नो मातृभाषामा शिक्षा पाउने र सोका लागि शिक्षण संस्था खोल्न पाउने हक हुनेछ भनेर यो मातृभाषाको शिक्षण सम्बन्धी संवैधानिक प्रावधान पनि राखिएको छ। यो जनरली गरिएको व्यवस्था हो। यो नीतिगत व्यवस्था हो, गरिएको कार्यान्वयन व्यवस्था हो। अब समीक्षा भनेपछि दुईटा चीज हुनु पर्यो। जस्तो समीक्षा भनेको मेरो पढाइको समीक्षा गर्नु पर्यो भने मैले के पोजिटिभ कुरा के प्रयास गरे भन्ने कुरा चाहिँ एउटा पोजिटिभ वेमा लेख्नु। अर्को अलिकति सकारात्मक वेमा चाहिँ के लेख्ने, अलिकति उसको के अरे सुधारात्मक वेमा भने यो भयो भने यसो हुन त अझै सकेको छैन है भनेर पनि लेख्नु। जस्तो पाठ्यक्रम विकास केन्द्रले 2051 देखि मातृभाषाका पाठ्यसामग्री विकास गर्न लाग्यो। तथापि अहिलेसम्म 26 वटा मातृभाषा जुन संस्कृत बाहेक 26 वटा मातृभाषाको पाठ्यसामग्री विकास गरिएको भए पनि ती सामग्रीको यथोचित उपयोग हुन सकेका छैन। अहिलेसम्म यथोचित उपयोग हुन सकेको 26 वटा मातृभाषा बनाएको छु भन्छ, तर तिनको यथोचित उपयोग हुन सकेका छैन, यथोचित प्रयोग हुन सकेका छैन। ती सामग्रीको यथोचित मात्रामा उपयोग हुन नसकेको भने मतलब अब स्थानीय पाठ्यक्रमका सम्बन्धमा स्रोत सामग्री बनेका छन्, निर्देशिका बनेका छन्, प्रारूप बनेका छन्, मार्गदर्शन बनेका छन्, तालिम दिएको छ, तर अझै पनि दिन त दिएको छ, अझै पनि यसको निर्माण र कार्यान्वयनका लागि स्थानीय तहका सरोकारवालाको क्षमता विकास हुन सकेको छैन। यसको निर्माण र कार्यान्वयनका लागि स्थानीय तहका सरोकारवालाको क्षमता विकास हुन सकेको छैन। स्थानीय पाठ्यक्रम निर्माणको मुख्य जिम्मेवारी स्थानीय तहलाई दिएको भए पनि मुख्य जिम्मेवारी कसलाई दिएको छ? स्थानीय तहलाई दिएको रहेछ मुख्य जिम्मेवारी। त्यो भए पनि स्थानीय तहमा स्थानीय पाठ्यक्रम तथा पाठ्यसामग्री विकास हुनै सकेको छैन। अझै धेरै स्थानीय तहमा है हुनै सकेको छैन भन्ने होइन, धेरैमा अझै पनि स्थानीय पाठ्यक्रम पाठ्यसामग्री विकास हुन सकेको छैन। पाठ्यक्रम बनाए होला, पाठ्यसामग्री बनाए छैन। अहिले पनि स्थानीय पाठ्यक्रम के छ भन्नुहुन्छ भने कोही कसैले बनाइदिने जस्तो भएको छ।
स्थानीय पाठ्यक्रम विकास गरिएका स्थानीय तहमा पनि पाठ्यक्रम अनुसार पाठशाला विकास र त्यसको प्रभावकारी कार्यान्वयन हुन सकेका छैन। बन्न त बनेका छन् तर त्यसलाई जुन रूपमा सोच्नु पर्ने हो त्यो हिसाबले चाहिँ कार्यान्वयन हुन सकेका छैन। स्थानीय पाठ्यक्रम विकास तथा कार्यान्वयन सम्बन्धमा स्थानीय तह र विद्यालयको सक्षमता विकास हुन सकेका छैन। स्थानीय विषयको सट्टामा अधिकांश विद्यालयमा अहिले पनि अङ्ग्रेजी र कम्प्युटर विषयको पठन छ। भन्ने स्थानीय, पढाउने अङ्ग्रेजी, पढाउने कम्प्युटर, 6-7 तिर गएर कम्प्युटर पढाहन्, प्राइमेरीमा जाँदाखेरि अङ्ग्रेजी पढाहन्। हामीले बेहोरेको त्यही हो। स्थानीय पाठ्यक्रम विकास र कार्यान्वयनका सन्दर्भमा सञ्चालित कार्यक्रमहरूको अझैसम्म उल्लेख्य प्रभावकारिता देख्न सकिएका छैन। स्थानीय पाठ्यक्रम विकास र कार्यान्वयनको लागि जिम्मेवार निकायहरूले उल्लेख्य भूमिका निर्वाह नसकेको, जिम्मेवार निकायहरूले उल्लेख्य भूमिका निर्वाह गर्न सकेका छैनन्। कार्यान्वयनका लागि आवश्यक स्रोत, जनशक्ति व्यवस्था र क्षमता विकासमा पर्याप्त ध्यान पुग्न सकेका छैन। कार्यान्वयनका लागि आवश्यक स्रोत, जनशक्ति व्यवस्था र क्षमता विकासमा पर्याप्त ध्यान पुग्न सकेका छैन। पर्याप्त ध्यान पुग्न नसकेको भनेर बुझ्नु पर्यो। निष्कर्षमा स्थानीय पाठ्यक्रमको कार्यान्वयनका सन्दर्भमा नीतिगत व्यवस्था छन्, पाठ्यक्रम बनेका छन्, पाठ्य सामग्री निर्माण पनि भएको छ, क्षमता विकासका क्षेत्रमा प्रयासहरू भएको छन्। तथापि त्यसले सार्थक नतिजा, जे नतिजा दिन पर्ने हो त्यो नतिजा हासिल गर्नका लागि अझ थप प्रयत्न गर्नुपर्ने देखिन्छ। यहाँ नेगेटिभ पनि लेखिएन, गर्न त धेरै गरियो तर त्यसको रिजल्ट दिनका लागि अझै थप प्रयास गर्नु आवश्यक छ। यसरी निष्कर्ष लेखियो, यसरी चाहिँ लेख्ने। नेपालमा स्थानीय पाठ्यक्रम कार्यान्वयनका चुनौतीहरू उल्लेख गर्दै स्थानीय पाठ्यक्रमको प्रभावकारी कार्यान्वयनको बारे यो भोलिबाट छलफल गरौँला। यसलाई केही जिज्ञासा छ साथीहरू? सर च्याट खोलिदिनु त। आज पढेको कुरा मात्रै, अरू पढ्नै बाँकी छ स्थानीय पाठ्यक्रमको। च्याट खोलिदिनु सर। आज पढेको कुरा मात्रै, अब बाँकी त बाँकी नै छ अझै। यसका चुनौती बाँकी छन्, निर्माणका प्रक्रियाहरू बाँकी छन्। त्यो कुरा हेर्ने, त्यो त बाँकी नै छ है। आवश्यकता महत्त्व एउटै हो। ल अब त्यो हिसाबले हेर्नु पर्यो। तपाईँलाई समता र समानता किन चाहिएको छ? अहिले काँड चाहिए है। अब फास्ट पढ्न पाए हुन्थ्यो भन्छन् फेरि कोही कोही। तपाईँले चाहिँ वहाँ 10 नम्बरको पढ्न पर्दा 10-12 दिन लाएर पढ्ने, यहाँ 3 दिन पढ्दाखेरि पनि अझै फास्ट चाहियो। अब किताब पढ्नुहोस्। अब भोलि सकिन्छ यो 1-10 भोलि सकिन्छ है। 1-10 भोलि गर्ने। अब मिलाएर लेख्दा हुँदैन अरे। मिलाएर लेख्न सके त कायदा हुन्छ, कायदा हुन्छ मिलाएर लेख्न सके है त। मिलाएर लेख्न सके त कायदा हुन्छ। ल साथीहरू, ल तपाईँहरूको ठिकै छ। ल विद्यालय तहमा स्थानीय पाठ्यक्रम विकास सम्बन्धमा गरिएको व्यवस्था अघि भर्खर पढेको कुरा है। यो हिसाबले गर्नु होला। अब चरण र अङ्गमा फरक छ, भोलि पढ्नु होला है। प्रवर्धन र सम्वर्धनमा फरक हुन्छ। डिक्सनरी खोज्नु न के फरक हुन्छ। आवश्यकता, महत्त्व, प्रयोजनलाई एउटै रूपमा बुझ्नुहोस्। प्रवर्धन भन्नु र सम्वर्धन भन्नु के रहेछ यसो हेर्नु त। प्रवर्धन भनेको बढाउने हो, सम्वर्धन भनेको उसको पाठबाट हेर्नुपर्छ। प्रवर्धन गर्न भनेको त्यसलाई टेवा दिने के हेर्ने हिसाबले हो। समीक्षा भनेको के हो? यसो हो। तपाईँले मलाई रिसा भन्नु होला, म रिसा होइन। ठिक छ, त्यो तपाईँहरूको समीक्षा पाठमा है। तपाईँहरूको समीक्षा पाठमा सरले यस्तो राम्रो पढाउनु भएको छ तर नरिसाइदिए हुन्थ्यो भन्नुभयो भने त्यो समीक्षा। तर अलिकति हँसिलो तालले केही कुरा, कुनै प्रश्नमा नरिसाइदिए हुन्थ्यो। हामी त लन्ठु भम, कोही सोध्यौँ जस्ता क्वेसन पनि। तर सर त
त्यो कुरालाई स्वाभाविक बुझेर नरिसाइदियो हुन्थ्यो भन्नुभयो भने त्यति समीक्षा दुईटा चिज भयो यो त ठिक हो राम्रो हो तर तर यसो यसो यसमा सुधार गर्न पाए समीक्षा भनेको कस्तो हो भने भाइ बहिनीहरू तपाईँ हामी दिनभरि एउटा पूजा कार्यक्रम गऱ्यो भने बेलुका यसो बसेर चाहिँ आज के राम्रो भयो केमा अलिकति कमजोरी भयो भनेर हेर्ने चिज हो त्यसलाई समीक्षा भन्छ है यो हिसाबले बुझ्नु पर्यो यसरी हेर्ने यसरी हेर्नुहोस् चुनौती र समस्याको बारेमा मैले कतिचोटि बोले त्यो कुरा ख्याल आउँछ कतिचोटि बोले होला समस्या यस्तो चुनौती यस्तो भनेर यो हिसाबले बुझ्नु होला है त ल थ्याङ्क यू यसरी हेरौँ थ्याङ्क यू साथी भोलि हामी यो एकाइ सक्छौँ भोलि हामी एकाइ 10 सक्छौँ है हस् थ्याङ्क यू